बिमाको रकम लिन आफ्नै टिप्पर जलाएको आरोपमा तिनजना पक्राउ। माइतीघर मण्डलामा आठ विद्यार्थी संगठनको भयङ्कर प्रदर्शन। काङ्ग्रेस सांसद चन्द्र भण्डारीको शल्य क्रिया हुँदै कहिले हुँदैछ त सब जानकारी। दाङमा जङ्गली च्याउ खाँदा एक बालिकाको मृत्यु। रामेश्वर थापामाथि कारबाहीको चेतावनी, क्यानले दियो किन सोध्यो साथ दिने स्पष्टीकरण, कारण यस्तो छ। सशस्त्र प्रहरीले वीरगन्ज भन्सारमा बुझायो 24 करोडको सामान। ओलीले भने उच्च स्तरीय आयोग नबनाएर सरकारले 1 क्विन्टल सुन 60 किलोमा झार्यो। सन्दीपले अदालत पेश गरेको अस्पतालको दर्ता किताब पनि शङ्कास्पद। सरराती प्रकरण अनुसन्धान गर्न प्रहरी अधिकारीले हटाउन दबाव। ओलीको अभिव्यक्तिलाई लिएर बालुवाटर बैठकमा गठबन्धनको गम्भीर चासो। रासोपाका सभापति लामिछाने र चिनिया राजदूत बीच भेटवार्ता, के कुराकानी भयो त सब जानकारी। चोरीको आरोपमा दिल्लीबाट करोडपति पक्राउ, नेपाल र भारतमा विभिन्न कारोबार। ललिता निवास प्रकरणमा पक्राउ परेकालाई थप 5 दिन हिरासतमा राख्न अनुमति। मिटर ब्याजी साउबाट ऋणीलाई फिर्ता भयो 100 बिघा भन्दा बढी जग्गा। धोली खेलमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। अन्तत सिआइबीलाई ठुलो सफलता, सुन तस्करीका मुख्य नायकेबारे ठुलो पर्दाफास। विमानस्थलको सुरक्षा व्यवस्थामा व्यापक हेरफेर ल्याउनुपर्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिने। 60 किलो सुन प्रकरणमा 4 चिनिया नागरिक पक्राउ। र विराटनगरको व्यस्त बजारमा तरबार हान्ने 2 जना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरण निष्पक्ष छानबिन गर्न आयोग बनाउन नदिएर सरकारले 1 क्विन्टल सुन 30 किलोमा झार्ने काम गरेको बताएका छन्। नेकपा एमाले उद्योग वाणिज्य तथा आपूर्ति विभागले बुधबार आयोजना गरेको वर्तमान आर्थिक अवस्था समस्या र समाधान विषय कार्यक्रममा अध्यक्ष ओलीले आयोग बन्न नदिएर सरकारले सुन तस्करी प्रकरणमा अहिलेसम्मको गरेको सफलता 100 बाट 61 किलोमा झार्नु रहेको बताएका हुन्। उनले उच्च स्तरीय निष्पक्ष आयोग बन्न नदिँदा पक्राउ परेको सुन घट्दै गइरहेको बताए। सरकारले अरू अनेक आइटममा समेत चोरी पैठारी गरिरहेको बताए। अध्यक्ष ओलीले 33 किलो सुन आउँदा समेत त्यसको लगानीकर्ताको खोजी हुन नसकेको बताए। उनले निष्पक्ष आयोग नबनाएर सरकारले सुन तस्कर गरिरहेको बताए। उनले आफूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धानका लागि 60 दिन मागेको र आफूले 60 दिनसम्म सबै मिलाइसक्नुहुन्छ भन्ने प्रश्न ओलीले बताए। उनले प्रधानमन्त्री सुन तस्करी लुकाउनका लागि 60 दिनको समय माग गरेको आरोप लगाए। अध्यक्ष ओलीले उद्योगीहरू बैङ्कका आसामी मात्रै नभएकाले बैङ्कहरू साउजी जस्तो नभई उद्योगीको सहयोगी हुनुपर्ने बताए। उनले नेपालका बैङ्कहरूले आफूलाई सुधार गर्नुपर्ने अवस्था देखिएको बताए।
उनले बैंक र उद्योगीहरू बीच साउर ऋण जस्तो सम्बन्ध हुन नहुने बताए। उनले उद्योग समस्यामा परेको खण्डमा बैंकले थप ऋण दिएर माथि उठाउन सहयोग गर्नुपर्ने बताए। त्यस्तै दर्शकबिन बीमाको रकम लिन आफ्नै टिप्परमा आगजनी गरेको आरोपमा तीनजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद ललितपुरले बिमा रकम लिन आफ्नै टिप्परमा आगजनी गरेको आरोपमा तीनजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रामेसाप घर भई काठमाडौँ महानगरपालिका 32 कोटेश्वर बस्ने 34 वर्षीय प्रदीप कुमार खत्री, सिन्धुली घर भई ललितपुर महालक्ष्मी नगरपालिका 5 टिकाथली बस्ने रङबहादुर बुढा छेत्री र रामेसाप घर भई टिकाथली बस्ने 33 वर्षीय भीमसेन खत्री रहेका छन्। 13 महिना अगाडि प्रदीप कुमार खत्रीले 23/28/94 नम्बरको टिप्पर मासिक किस्ता 13 लाख रुपियाँ तिर्ने गरी खरिद गरेका थिए। उनका भाइ भीमसेन खत्रीले उक्त टिप्पर नचलाउने गर्थे, तर 4 महिना अगाडि गोदावरी नगरपालिका 12 ठेचोची स्थित नखुखोला करिडोर सडक खण्डमा बिग्रिएर थन्किएको थियो। मर्मत गर्न धेरै पैसा लाग्ने भएपछि उनीहरूले टिप्परमा आगो लगाएर बिमा रकम प्राप्त गर्ने योजना बनाएका थिए। योजना अनुसार साउन 12 गते राति 1:15 बजे पेट्रोल छर्केर आगो लगाएका थिए। त्यही दिन दिउँसो प्रहरी वृद्ध चापा गाउँमा आगो लगाउने व्यक्तिहरूको खोजी गरी कारवाही गर्न माग गर्दै प्रदीप कुमार पुगेका थिए। उनले निवेदन दिँदा बिमा रकमका लागि आवश्यक सिफारिस गर्न भनेका थिए। प्रहरीलाई शङ्का लागेपछि अनुसन्धान अघि बढाउँदा बिमा रकम प्राप्तिका लागि आफ्नै टिप्परमा आगजनी गरेको खुलेको हो। उनीहरूमाथि आपराधिक उपद्रव कसुरमा ललितपुर जिल्ला अदालतबाट 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति लिएको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र चिनिया राजदूत चेन सङ्गबीच शिष्टाचार भेट भएको छ। सभापति लामिछाने र चिनिया राजदूत बीच पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा शिष्टाचार भेट भएको हो। भेटमा नेपाल र चिनका आपसी हित चासोका विषयमा छलफल भएको राजसोपाले जानकारी दिएको छ। त्यस्तै मुलुकको आर्थिक विकास, सुशासन र कार्मिक विकासका विषयमा छलफल भएको राजसोपाले बताएको छ। उत्तरी सीमा क्षेत्रमा नेपालले बेहोरिरहेको समयप्रति राजदूतलाई ध्यान आकर्षण गराएको राजेशको भनाइ छ। जवाबमा सीमा क्षेत्रमा देखिएका समस्या समाधानको पहल लिन चीन तत्पर रहेको जानकारी राजदूतले दिएका थिए। पार्टी सभापति लामिछाने राजसोपा एक चीन नीतिप्रति अडिक रहेको पनि अवगत गराएका थिए। राजदूतसँगको शिष्टाचार भेटमा प्रतिनिधि सभा सदस्य तथा पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, केन्द्रीय सदस्य लिमा अधिकारी र प्रतिभा रावल सहभागी थिए। त्यस्तै दर्शकबिन ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरोले जानकारी दिएको हो। ब्युरोले भाटभटिनी सुपर मार्केटका सञ्चालक 69 वर्षीय मिनबहादुर गुरुङ र पूर्व निर्वाचन आयुक्त 69 वर्षीय सुधीर कुमार शाहसहित विभिन्न व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। असार 12 गुरुङ पक्राउ परेका थिए। पक्राउ परेकामाथि प्रहरीले सङ्गठित कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ। यसैबीच ललिता निवासको जग्गा घोटाला प्रकरणमा पक्राउ परेका मध्ये 2 भने रिहा भएका छन्। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन अधिकृत धर्मप्रसाद गौतम र समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे रिहा भएका हुन्। स्वास्थ्यका कारण उनीहरूलाई रिहा मुद्दा बुझाउने दिन पेश गर्ने गरी बुधबार रिहा गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। सो प्रकरणमा पक्राउ परेका अन्यलाई भने आजै काठमाडौँ जिल्ला अदालतमा थप 5 दिन म्याद
ले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन प्रहरीले तस्करीको सुन प्रकरण अभियोगमा थप चारजना चिनिया नागरिकलाई पक्राउ गरेको छ। बुधबार चिनिया नागरिक टियान मी वेन तोङ डिङ सिङफा र ली लेवाङलाई पक्राउ गरिएको केन्द्रीय प्रहरी प्रवक्ता डिआइजी कुबेर कड्यालले जानकारी दिए। प्रहरीका अनुसार उनीहरूलाई सङ्गठित सुन तस्करीको अभियोगमा म्याथप गरी अनुसन्धान भइरहेको छ। प्रवक्ता कड्यालले उनीहरूलाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरिएको बताए। यो सँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेहरूको सङ्ख्या 21 जना पुगेको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सुरक्षाको पहिलो ढोकाको रूपमा रहेको त्रिभुवन विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा व्यवस्थापनमा व्यापक हेरफेर ल्याउनु पर्ने बताएका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित विमानस्थलको सुरक्षा प्रबन्ध र सरकारले चाल्नुपर्ने कदमबारे छलफल गर्न आयोजित बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले विमानस्थलको सुरक्षा प्रबन्धन व्यवस्थित गर्न ठोस कदम चाल्नुपर्नेमा जोड दिएका हुन्। बैठकमा प्रधानमन्त्रीले भने, हामी गम्भीर विषयमा छलफल गरिरहेका छौँ। हामीले स्थितिको गम्भीर समीक्षा गरेर अगाडि कसरी बढ्ने, विगतका कमी कमजोरीहरू कसरी सच्याउने भन्नेतिर हाम्रो ध्यान जानुपर्छ। नकारात्मक चिजलाई शिक्षाका रूपमा लिएर अगाडि बढाउनु पर्ने बताउनुभयो। सोच संरचना, कार्य विभाजन र कार्यशैलीमा सुधार गर्नेतिर जोड गर्नुपर्छ। त्यस्तै दर्शकबिन विराटनगरको व्यस्त बजारमा दिन दहाडै तरबार प्रहार भएको घटनामा संलग्नको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 8 का 22 वर्षीय मोहम्मद हलिमलाई तरबार प्रहार गरेको आरोपमा प्रहरीले विराटनगर महानगरपालिका 8 का 22 वर्षीय समीर हुसेन र वार्ड नम्बर 6 का 24 वर्षीय अशोक अन्सारीलाई पक्राउ गरेको हो। सोमबार हमिलामाथि विराटनगर 10 अन्सारी माइक स्थान चोकमा तरबार प्रहार भएको थियो। तरबार प्रहार प्रहारबाट हलिम गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक मोहन पोखरेलका अनुसार हुसेन र अन्सारी नेपाल भारत सीमा नजिकबाट पक्राउ परेका हुन्। पक्राउ परेका दुवैजना विरुद्ध ज्यान मार्ने उद्योगको मुद्दा चलाउने प्रहरीले बताएको छ। घटनामा 8 जनाको संलग्नता देखिएको प्रहरीको दावी रहेको छ। त्यस्तै दर्शकबिन दाङमा जङ्गली च्याउ खाँदा एक बालिकाको मृत्यु भएको छ। बङ्गलाचुली गाउँपालिकामा जङ्गली च्याउ खाएर बिरामी परेका मध्ये उनको मृत्यु भएको हो। जङ्गली च्याउ खाएर बिरामी परेकी बङ्गलाचुली गाउँपालिका 4 निवासी 11 वर्षीय अस्मिता सुनारको मृत्यु भएको वडा अध्यक्ष डासबहादुर डाङ्गीले जानकारी दिए। उनका अनुसार अस्मितालाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारपछि मङ्गलबार साँझ थप उपचारका लागि बुटोल लगिएकोमा बुटोलबाट मृत्यु भएको हो। मृतक अस्मिताको आमा 27 वर्षीय ईश्वरी सुनारको पनि अवस्था गम्भीर रहेको छ। उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा आइसियुमा राखेर उपचार भइरहेको छ। उनका श्रीमान अजय सुनारको पनि प्रतिष्ठानमै उपचार भइरहेको छ। जङ्गलमा भेटिएको च्याउ पकाएर खाँदा बङ्गलाचुली गाउँपालिका 4 एकै घरका 3 जना बिरामी परेका थिए। त्यस्तै दर्शकबिन उपत्यका अपराध अनुसन्धान कार्यालयले नयाँ जाहेरी लिएको सार्वजनिक भएपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति देवा शमशकित बनेको स्रोतको दावी छ। त्यहीबीच अनुसन्धान अघि बढाउने मुख्य अधिकारीलाई सरुवा गर्न सरकार समक्ष दबाब दिएको स्रोतको भनाइ छ। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाउने 2 पृष्ठ प्रहरी अधिकृतको सरुवा गर्ने तयारी थालेको छ। सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाको दबाबपछि सरकारले प्रहरीका महत्त्वपूर्ण कार्यालयको नेतृत्व फेरबदल गर्ने तयारी गरिरहेको हो। सरकारले उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा पोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल गेवाली र
उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपाधीक्षक एसपी डाक्टर मनोज केसीको सरुवा गर्न लागेको हो। उच्च सरकारी स्रोतका अनुसार सत्ता साझेदार काङ्ग्रेस सभापति देउवाले हालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा शरणार्थी प्रकरणको अनुसन्धानसँग जोडिने दुई निकायको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका छन्। त्यसक्रममा उनले उपत्यका प्रहरी प्रमुख र अपराध अनुसन्धान कार्यालयको नेतृत्व परिवर्तन गर्न भनेको स्रोतको दावी छ। सरकारमा सहभागी सबैभन्दा ठुलो दल काङ्ग्रेस सभापति देउवाको दबावपछि गृहमन्त्री नारायणकाजी श्रेष्ठ समक्ष दुवैलाई परिवर्तन गर्न दबाव बढेको हो। गृह मन्त्रालय स्रोतले पनि नेतृत्व फेरबदलका लागि छलफल भइरहेको पुष्टि गरेको छ।